नमस्कार दर्शकवृन्द, हाम्रो नियमित प्रस्तुति आर्थिक कार्यक्रम बिज टकमा स्वागत छ। म नवराज चालिसे। दर्शकवृन्द, यतिखेर मुलुकको अर्थतन्त्रमा विभिन्न खालका जटिलताहरू पैदा भएका छन्। आम नागरिकको जनजीवन आर्थिक मन्दीको मारमा परेको छ। आर्थिक मन्दीको प्रकोपबाट सर्वसाधारण नागरिकको जीवनदेखि विभिन्न पेसा व्यवसाय गर्दै आएका वर्गहरू पनि प्रभावित भएको अवस्था छ र नेपाल राष्ट्र ब्याङ्कले आगामी आर्थिक वर्ष 2080-81 को लागि मौद्रिक नीति ल्याउने तयारी गरेको छ। उद्योगी व्यवसायले यसपटकको मौद्रिक नीतिमा उद्योग व्यवसाय अर्थतन्त्रलाई चलायमान बनाउने खालको मौद्रिक नीति आवश्यक भएको कुरा बताइरहेको अवस्था छ र पछिल्लो पटक उद्योगी व्यवसायहरूले पनि विभिन्न कार्यक्रमहरूमा मञ्चहरूमा अहिलेको आर्थिक मन्दी आउनुको कारण स्वयं उद्योगी व्यवसायी ब्याङ्करहरू नै भएको कुरा पनि बताइरहेको अवस्था छ। के कारण आज मुलुकको अर्थतन्त्रमा आर्थिक मन्दी आइरहेको छ? सरकारले बजेट खर्च गर्न सकिरहेको छैन। तिनै तहको सरकारमा विभिन्न खालका समस्याहरू देखा परेका छन् र उद्योगी व्यवसायहरू पनि त्रसित मनस्थितिमा रहेको पछिल्लो अवस्थामा देखिएको छ। चाहे ललिता निवास प्रकरणमा यति बेला व्यवसायी बिनबहादुर गुरुङ पक्राउ परेको अवस्थालाई पनि निजी क्षेत्रले एउटा आक्रोशको रूपमा लिइरहेको अवस्था छ। आज हामी यो सन्दर्भमा पनि उठाउनेछौँ। दर्शकवृन्द, आज हामीसँग आगामी आर्थिक वर्षको मौद्रिक नीति र मौद्रिक नीतिमा के कस्तो व्यवस्थाहरू प्रावधान हुनुपर्छ भन्ने विषय रहेको छ। हामीसँग आज नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष कमलेश कुमार अग्रवाल हुनुहुन्छ। आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ। धन्यवाद। जस्तो पछिल्लो पटक नेपाल राष्ट्र ब्याङ्कले आगामी आर्थिक वर्षको लागि मौद्रिक नीतिको तयारी गरिरहेको छ। निजी क्षेत्रका उद्योगी व्यवसायहरू तपाईँहरूले विभिन्न सङ्घ संस्थाहरूले सुझाव पनि दिइरहनु भएको छ राष्ट्र ब्याङ्कलाई, केन्द्रीय ब्याङ्कलाई। आगामी आर्थिक वर्षको मौद्रिक नीति कस्तो आउनुपर्छ? अहिले यो आर्थिक क्षेत्र सङ्कुचित हुँदै गइरहेको छ, सङ्कुचन आइरहेको छ, मन्दीको प्रभाव परिरहेको छ, आम नागरिकको जनजीवन प्रभावित भएको अवस्था छ। के भन्नुहुन्छ? होइन, अहिले हाम्रो अर्थतन्त्र धेरै नै आर्थिक चरम शिथिलतामा गुज्रिरहेको छ। हेर्नुहोस् है, केन्द्रीय ब्याङ्कको तथ्याङ्कले नै उत्पादनमूलक क्षेत्र उद्योगहरू 43% क्षमतामा चलिरहेको छ। यो अवस्था किन सृजना भयो भन्दाखेरि अलिकति हामी 3 वर्ष अगाडि जब कोभिड महामारी सुरु भयो त्योभन्दा अगाडि हाम्रो अर्थतन्त्र एउटा लयमा थियो। हेर्नुहोस्, कोभिड महामारी सुरु हुनुभन्दा अगाडिका कन्जुकेटिभ 3 वर्ष 7% को हाराहारीमा हाम्रो जिडिपी ग्रोथ भइरहेको थियो। तर कोभिड महामारी सुरु हुने बित्तिकै जुन लकडाउनहरू भए, जुन एउटा अन्तर्राष्ट्रिय रूपमै अर्थतन्त्रमा शिथिलता आयो, त्यसले हाम्रो अर्थतन्त्र पनि नेगेटिभ गयो, 2.9% गयो। अब यो कोभिड महामारी र त्यसपछि रुस युक्रेन युद्धको ग्लोबल चेन इम्प्याक्टले हाम्रो सप्लाई चेनमा पनि धेरै ठुलो विघ्न बाधा उत्पन्न भयो। हाम्रो कोस्ट अफ डुइङ बिजनेस पनि बढ्यो भनौँ न। जस्तो हाम्रो मुद्राको डिभ्यालुएसन पनि भयो, अन्तर्राष्ट्रिय रूपमै प्राइसहरू धेरै महँगिँदै गए, पेट्रोलियम प्रोडक्टको प्राइस धेरै महँगो भयो। तर त्यसपछिको व्यवस्थापन अलिकति एक्सपान्सनरी नेचरको मौद्रिक नीति केन्द्रीय ब्याङ्कले लिएर आयो, जसले गर्दाखेरि के भयो भने नि कोभिड त्यो -2.9 को अर्को वर्ष हामी 77-78 भनौँ न 3.9 को हाराहारीमा जिडिपी ग्रोथ भयो भने त्यसको कन्जेक्युटिभ वर्षमा 5 को हाराहारीमा हाम्रो जिडिपी ग्रोथ भयो। तर त्यो वर्षको अन्तरालमा हामी कहाँ विदेशी मुद्राको सञ्चितमा कमी आयो र तपाईँको ब्यालेन्स अफ पेमेन्ट पनि अलिकति गडबडाउन थाल्यो। त्यसले गर्दाखेरि राष्ट्र ब्याङ्कले 81 सङ्कुचित मौद्रिक नीति लिएर आयो। त्यो सङ्कुचित मौद्रिक नीति अहिले पनि तपाईँको त्यही गतिमा अगाडि बढिरहेको छ। केही सुधार जरुर भएको छ, तर त्यसले गर्दाखेरि भनौँ न निजी क्षेत्रको आर्थिक गतिविधिहरू पनि सङ्कुचित हुँदै गए। व्यापार सहजीकरण गर्ने नाउँमा व्यापारका असहजीकरणका कामहरू भए। सरकारको राजस्वमा पनि इम्प्याक्ट परेको हामीले हेरि नै रहेका छौँ। यो समग्र अर्थतन्त्र शिथिलतामा गएर अहिले हाम्रो अवस्था भनेको अत्यन्त आर्थिक मन्दीबाट हामी गुज्रिरहेको अवस्था छ। यो आर्थिक मन्दीको जिम्मेवार को त? व्यवसायी, उद्योगी या सरकार? होइन, एउटा त अन्तर्राष्ट्रिय यो परिस्थिति भयो। तर तपाईँहरूको कार्यक्रममा के छ? हिजो आज तपाईँहरू बिच पनि गुनासो आक्रोशहरू पोखिन थालेको छ भने अहिलेको आर्थिक मन्दी आउनुको कारण
हामी स्वयं उद्योगी व्यवसायी नै हो होइन। उद्योगी व्यवसायी कहिले पनि कुनै पनि नीतिको कारक बन्न सक्दैन। जस्तो अहिले जस्तो व्यवसायहरूले लगानी गरिरहेको अवस्था छैन। जस्तो चालु पुँजी कर्जाकै पनि दुरुपयोग भयो। ब्याङ्कबाट कर्जा लियौँ हामीले होइन, त्यो चाहिँ अब सेयर बजारमा होइन, रियल इस्टेटमा, जग्गा खरिदमा, घर जग्गामा प्रयोग गऱ्यौँ। अहिले घर जग्गा पनि चाहिँ यो चलायमान भएको छैन, जसले गर्दा ब्याङ्कको लगानी पनि डुब्यो भनेर चाहिँ वित्तीय क्षेत्रका विज्ञहरूको त्यो भनाइ छ। होइन, यस्तो छ हेर्नुहोस्, तपाईँको उद्यमी व्यवसायीहरू भनेको ब्याङ्क तथा वित्तीय संस्थाका ग्राहकहरू हुन् क्या। कस्टमर्स आर अलवेज करेक्ट भन्ने सिद्धान्त तपाईँले पनि सुन्नुभएको छ। ग्राहकहरू कहिले पनि गलत हुँदैनन् क्या। तपाईँको नीति निर्माण गर्ने ठाउँ तथा नीतिलाई कार्यान्वयन गर्नेहरूले राम्ररी व्यवस्थापन गर्न नसकेर यो शिथिलता आएको। म त अहिले पनि भन्छु उद्यमी व्यवसायीहरू कहीँ पनि गलत होइनन्। उद्यमी व्यवसायीहरूले गर्दाखेरि यो आएको पनि होइन। उद्यमी व्यवसायीहरू आज जति पनि हामी खुला बजार अर्थतन्त्रमा छौँ हेर्नुहोस्, आज ब्याङ्क तथा वित्तीय संस्थाबाट कर्जा लिँदाखेरि आफ्नो भयभरको जाहे जता सम्पत्ति कोल्याट्रलमा राखेर हामी कर्जा लिइरहेका हुन्छौँ। कर्जाको चाहिँ दुरुपयोग भएको होइन, कर्जाको दुरुपयोग भन्दाखेरि यसलाई दुरुपयोग भन्न मिल्दैन क्या। के सेयर मार्केट गैर कानुनी क्षेत्र थियो र कि हामीले त्यसमा लगानी गर्न नपाउने? जग्गाको कारोबार गैर कानुनी थियो र त्यसमा लगानी गर्न नपाउने? तपाईँको मलाई बताउनुहोस् न। जुन चिजमा उद्यमी व्यवसायीलाई लगानीको प्रतिफल देखिन थाले उतातिर आकर्षित भएका हो नि। एउटा उदाहरण म तपाईँलाई, उद्योग धन्दा भन्दा पनि त्यो उत्पादनमूलक क्षेत्र भन्दा अनुत्पादक क्षेत्रमा चाँडो नाफा आउने क्षेत्रमा चाहिँ लगानी गरे। होइन, म तपाईँलाई यो भन्छु नि, 62-63 को जनआन्दोलनको दौरानमा हाम्रो उत्पादनमूलक क्षेत्रको जिडिपीमा कन्ट्रिब्युसन 12 देखि 13% थियो हेर्नुहोस्। अहिले आएर त्यो 5.40% भयो। यो किन उद्यमी व्यवसायीहरू तपाईँको यो उत्पादनमूलक क्षेत्रबाट यतातिर यो ट्रेडिङ सेक्टरतिर भनौँ न आयाततिर किन आए भन्दाखेरि तपाईँको उत्पादनमूलक क्षेत्र प्रतिस्पर्धी हुन सकेन। सरकारले पनि राजस्व नीतिको हिसाबले यही ट्रेडिङ सेक्टरलाई नै प्रमोट गर्यो र आज यो परिस्थितिमा हामी पुग्यौँ हेर्नुहोस् तपाईँको। जस्तो उपाध्यक्षज्यू, जस्तो हाम्रो चाहिँ आज के देखिएको छ भने हाम्रा उद्योगी व्यवसायीहरू पनि ट्रेडमै रमाइरहेको अवस्था छ होइन। आयात निर्यातकै व्यापारमा रमाएको देखिन्छ, उद्योगमा छैनन्। उद्योग नगर्ने, ब्याङ्कबाट कर्जा लिने र अरू के गर्छ, चालु कर्जा पुँजी चाहिँ दुरुपयोग भयो भनेर राष्ट्र ब्याङ्कको पनि भनाइ छ, अध्ययनले पनि देखायो भन्ने कुरा आइरहेको छ। तपाईँहरू बिच पनि एक आपसमा आरोप प्रत्यारोप चलिरहेको छ नि त अहिलेको अवस्थामा। होइन, यस्तो छ हेर्नुहोस्, यो वास्तवमा यसको वास्तविक यसको दोषीको त होइन, दुरुपयोग भएको म त भन्दिनँ। हेर्नुहोस्, उद्यमी व्यवसायीहरूले आफ्नो लगानीलाई जताबाट प्रतिफल आउँछ उतातिर आकर्षित भएका मात्रै हुन् यसलाई। र तपाईँको उद्यमी व्यवसायीले आफैले निर्णय गरेर पनि त लिएका होइनन् नि त। ब्याङ्क वित्तीय संस्थाहरू, राष्ट्र ब्याङ्कको अनुगमन हुन्छ, उनीहरूले पनि त फेसिलिटेट गरेको कारणले नै तपाईँको उद्यमी व्यवसायीहरू उतातिर आकर्षित भए नि त। तर अब यहाँ दुईवटा कुरा तपाईँले जुन भन्नुभयो नि, एउटा चालु पुँजी कर्जाको दुरुपयोग भन्नुभयो। आज राष्ट्र ब्याङ्कले जे कुरा गरे पनि, राष्ट्र ब्याङ्कको अहिले जुन चालु पुँजी कर्जा निर्देशिका आएको छ त्यसले त नेपालमा आर्थिक गतिविधि विस्तार गर्दैन त। तपाईँको चालु पुँजी कर्जा कस्तो हो भने ब्याङ्क वित्तीय संस्था र व्यवसायीहरूको आपसी विश्लेषणबाट तपाईँको चालु पुँजी कर्जा निर्धारण हुनुपर्ने हो क्या। हरेक प्रकारका उद्योग व्यवसायहरूमा एकै प्रकारको नीति काम लाग्दैन। कसैलाई तपाईँको कुन महिनामा बढी चाहिएको हुन्छ, कसैलाई अफ सिजनमा बढी चाहिएको हुन्छ, कसैलाई माल बढी स्टकमा राख्नलाई चाहिएको हुन्छ, कुनै बेला चाहिएको पनि हुँदैन। त्यसकारण सबैलाई समान रूपमा लिँदाखेरि तपाईँको यो चालु पुँजी कर्जाको जुन उद्देश्य छ नि, यसलाई म एक्सेस टु द फाइनान्स भन्छु क्या। वित्तीय पहुँच, जहाँ वित्तीय पहुँच अप्ठ्यारोमा पुग्यो नि तपाईँको, त्यहाँ लगानी बढ्न सक्दैन क्या। आज तपाईँको चालु पुँजी कर्जा निर्देशिकालाई यदि सरकारले अगाडि बढ्यो भने हाम्रो आर्थिक गतिविधि बढ्न सक्दैन। उद्यमी व्यवसायीहरूले अन्य बाटोहरू खोज्न सक्छन्। जस्तो अहिले तपाईँको गुनासो के छ, कर्जाको एउटा त्यो ब्याजको दर घटेन भन्ने हो कि, अथवा यो अहिले तरलताको व्यवस्थापन सरल भएन कि के त तपाईँहरूको जुन अहिले गुनासो अझै छ? अहिले सबभन्दा ठुलो समस्या भनेको अर्थतन्त्रमा उच्च ब्याज दर नै हो। हेर्नुहोस्, कोभिड अगाडिकै सिचुएसनमा हामी जाउँ न तपाईँको, त्यति बेला ब्याङ्क तथा वित्तीय संस्थाहरूले सिङ्गल डिजिटमा ब्याज दरहरू दिइरहेका थिए कि लगानीको लागि। अहिले जति पनि प्रोजेक्टहरू तपाईँको लगानी भएका छन् त्यो 7-8% ब्याज दरमा लिएर लगानी गरिएका स्थितिहरू छन्। कोभिड पछिको अवस्था कस्तो हो भने दुईवटा कारणले ब्याज दर बढ्यो।
एउटा त राष्ट्र ब्याङ्कले पनि यो मूल्य वृद्धिलाई नियन्त्रण गर्ने नामले नि आफ्नो ब्याङ्क रेटहरू धेरै बढायो, यति उच्च स्पिडमा बढायो। जस्तो 3 वर्ष कोभिडको बेलामा 5% को ब्याङ्क दर थियो भने एकैचोटि 8.5% गर्यो। हेर्नुहोस् कि एकपल्ट 2% बढायो, त्यसको 3 महिनापछि तपाईँको 1.5 घटाएर 8.5 गर्यो। अहिले त्यसमा 1% घटाएको छ भनौँ न। तपाईँ 8.5 हुने बित्तिकै यता अर्कोतर्फ ब्याङ्क तथा वित्तीय संस्थाहरूको भोल्युम पनि कम भयो। हेर्नुहोस् है, उनीहरूले पनि आफ्नो प्रिमियम दरहरू धेरै बढाए। तत्कालीन अवस्थामा जब प्रतिस्पर्धी वातावरण थियो नि तपाईँको, यही ब्याङ्क तथा वित्तीय संस्थाहरूले कसैलाई आफ्नो आधार दरमा 0.50, कसैलाई 1 मा यसरी कर्जा प्रवाह गरिरहेका थिए। त्यसपछि आएर एकैचोटि 5 देखि 7% सम्मको प्रिमियम थप गरेर कर्जाको दर झन्डै तपाईँको 14-15% मा हुन गयो। 7% को लगानीको कोस्टिङ गरेर प्रोजेक्ट अहिले ब्याज दर घट्न सकेको छ कि छैन? अहिले सामान्य रूपले घट्न लागिरहेको छ, तर जुन द्रुत गतिले घट्नुपर्ने थियो नि त्यो गतिले घट्न सकेको छैन। यहाँ दुईटा मैले भने नि कोभिड-19 को अगाडिको अवस्थामा आयो भने त हाम्रो घटिहाल्छ। त्यति बेला हाम्रो केन्द्रीय ब्याङ्कको ब्याङ्क दर 5% थियो, अहिले 8.5बाट 1% घटाएर 7.5 गरिरहेको छ। आज तरलताको समस्या कहाँ छैन, ब्याङ्कहरूमा 4 खरब तरलता छ भनेर केन्द्रीय ब्याङ्कै सोच्नु। तर कि लगानीको यत्रो हाई इन्ट्रेस्ट रेटमा त लगानी आकर्षित भएको छैन नि त। उद्यमी व्यवसायले कर्जा लिनै सकिरहेका छैन। तरलता ब्याङ्कहरूमा छ, तर त्यो लगानी हुन सकेको छैन। तेस्रो कुरा के छ भने जस्तो यहाँको भनाइमा 4 खर्ब रुपियाँ ब्याङ्कहरूसँग तरलताको अवस्था छ हैन त, तर लगानीको उद्यमी व्यवसायीहरू आकर्षितै भइरहेका छैनन्। यो अवस्थामा नेपाल राष्ट्र ब्याङ्कले कस्तो खालको मौद्रिक नीति ल्याउनु पर्ला भन्ने लाग्छ? लगानी प्रवर्धन गर्ने खालको विस्तारकारी मौद्रिक नीति ल्याउनु पर्यो। यसमा 3-4वटा कुरा राष्ट्र ब्याङ्कको भनाइ सुन्दाखेरि अहिले पनि के देख्छ भने राष्ट्र ब्याङ्कले कतै सङ्कुचित अझ पनि अलिकति कडा खालको मौद्रिक नीति ल्याउनु पर्ने, अहिलेको आर्थिक अवस्थाले गर्दा वित्तीय अनुशासन राख्नुपर्ने भन्ने कुनै कुरा आइरहेको छ त? होइन, यहाँले भनेको कुरा ठिक हो। धेरै फोरमहरूमा मैले पनि विज्ञहरूले पनि भन्छ हामीले अहिले सङ्कुचित मौद्रिक नीति नै ल्याउनुपर्छ। हामी भन्छौँ, निजी क्षेत्र भन्छौँ, यदि यो आर्थिक शिथिलतालाई समाप्त गर्ने हो भने हामीलाई एक्सपान्सनरी नेचरको मौद्रिक नीति चाहिन्छ। अहिले यहाँ कन्ट्राक्सनरी र एक्सपान्सनरीको नकुरा गरौँ। अहिले निजी क्षेत्र अत्यन्त सङ्कटग्रस्त अवस्थामा छ। एउटा त आर्थिक मन्दीको शिथिलताले ग्रसित अवस्थामा भएको निजी क्षेत्र भनेको अर्थतन्त्रको मुहान हो। हेर्नुहोस्, निजी क्षेत्रबाट आर्जित ब्याजबाटै तपाईँको ब्याङ्किङ सेक्टर पनि चलिरहेको हुन्छ, चलायमान भइरहेको। आज जति आर्थिक गतिविधि विस्तार हुन्छ नि सरकारको राजस्व पनि त्यसैबाट बढ्ने हो। आज किन सरकारको राजस्व सङ्कुचित भएर आयो त? निजी क्षेत्र सङ्कुचित हुनुको मतलब सरकारको राजस्वको क्षेत्र पनि सङ्कुचित हुनु। त्यसकारण यो निजी क्षेत्रको आर्थिक गतिविधि विस्तारलाई पहिला त उनीहरूलाई संरक्षण गर्नु पर्यो। हेर्नुहोस्, यो विगतमा यो 2 वर्षदेखि जुन यो सङ्कुचित नीतिहरूले अहिले धेरैले ब्याङ्कको ब्याज पनि तिर्न सकेका छैनन्, किस्ता पनि तिर्न सकेका छन्। हाम्रो माग एउटा त के हो भने अहिले विशेष साना मझौला व्यवसायहरू, साना लगानीकर्ताहरू होइन, जसले चाहिँ साना उद्योगी अथवा लघु घरेलु उद्योगी, साना मझौला उद्योगीहरू बढी मारमा परेको हो। एकदम किनभने उनीहरूले त हाई प्रिमियममा उनीहरूलाई लिनु पर्यो नि। त्यसपछि गत वर्ष राष्ट्र ब्याङ्कले 2 करोडसम्म 2% मात्रै तपाईँको प्रिमियम थप गर्न पाइने भन्ने पनि नीति ल्यायो। हेर्नुहोस्, तर के छ भने यो आर्थिक शिथिलताले गर्दाखेरि धेरै जसो भनौँ न कारोबारै ठप्प भइरहेको अवस्था देखियो नि त। एउटा त ब्याज दर घटाउनु पर्यो, एउटा वित्तीय पहुँच सजिलो हुनु पर्यो क्या अहिलेको अवस्थामा, अनि आर्थिक गतिविधिको विस्तार हुन्छ। होइन भने यो अर्थतन्त्रको मुहान मैले जुन भने नि निजी क्षेत्र हो, मुहानै तपाईँको क्षतिग्रस्त भइदियो भने त भोलि यो अर्थतन्त्रमा यस्ता यो आर्थिक शिथिलता जस्ता समस्याहरू त आउनु स्वाभाविक हो। हेर्नुहोस्, अब अर्को कुरा पनि यहाँ एउटा के म भन्न चाहन्छु भने अब यसपल्टको जुन यो भर्खरै आगामी आर्थिक वर्षको लागि बजेट आयो, यसले पनि निजी क्षेत्रलाई उत्साहित गर्न सकेन। किनभने आर्थिक गतिविधिमा शिथिलता आएपछि सरकारको राजस्व पनि धेरै कम हुन गयो। त्यो राजस्व कम हुनको लागि अहिले राजस्वमुखी बजेटै ल्याइदियो। हरेक कुरामा राजस्वका दरहरू बढाइएका छ। नेपाल कस्तो मुलुक हो भने खुला सिमानाको मुलुक, जहाँ धेरै राजस्व बढ्ने बित्तिकै तपाईँको चोरी पैठारी सामानहरू हुन थालिहाल्छ, झन् राजस्व घटेर आउँछ। हेर्नुहोस् है, तपाईँको अहिले पनि तस्करीलाई प्रश्रय दिने काम भइ नै रहेको होइन। राजस्व जति बढ्यो त्यति तस्करीलाई प्रश्रय हुने हो। हेर्नुहोस् है, जस्तो बिचमा केही सङ्कुचित मौद्रिक नीति अन्तर्गत धेरै आइटमहरूको इम्पोर्टमा रेस्ट्रिक्सन लगाइयो नि त, तपाईँको बन्दै गरियो। तर के छ, त्यो गाडी
बाहेक अन्य सबै सामानहरू तपाईँको त्यति बेला अवैध बजारमा नाकाहरूबाट आए एकदम मजाले एकातर्फ भने खुलेआम रूपमै आए, एकातर्फ उद्यमी व्यवसायको कारोबार पनि खतम भयो, अर्कोतर्फ सरकारको राजस्व पनि गयो त्यसमा। यो विषयमा आउँछु यहाँसँग। दर्शकवृन्द, हामी यसपटकको आर्थिक कार्यक्रम बिजटकमा आगामी आर्थिक वर्षको मौद्रिक नीति कस्तो आउनुपर्छ, ब्याङ्क तथा वित्तीय क्षेत्रको तरलता व्यवस्थापन र यति बेला साना मझौला उद्योगी व्यवसायहरूको अहिले आर्थिक मन्दीमा परेको मार लगायतका विषयमा कुराकानी गरिरहेका छौँ। हामीसँग नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष कमलेश कुमार अग्रवाल हुनुहुन्छ। पाल भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ आर्थिक कार्यक्रम बिजटकमा। फेरि यहाँलाई स्वागत छ। धन्यवाद। जस्तो यहाँले विशेष गरेर यो मौद्रिक नीति चाहिँ एकदमै मतलब उदार खालको भनेको लचिलो भन्नुभएको हो। एकदम एकदम यसले गर्दा त्यसको लागि यहाँहरू जस्तो सङ्घ संस्थाहरूले हिजै मात्रै पनि विभिन्न निजी क्षेत्रका प्रतिनिधिमूलक संस्थाहरूले नेपाल राष्ट्र ब्याङ्कका गभर्नर सामु तपाईँले छलफल पनि गर्नुभयो होइन? खास कुरा के हो त? यो सबै निजी क्षेत्रको एउटै भनाइ के त यति बेला? अहिले सबैको एउटै भनाइ कि ब्याज दर घट्नु पर्यो, ब्याज दर सकेसम्म एकल दरमै आउनु पर्यो भनेर स्पष्ट छ। अर्को हाम्रो ब्याज दर घटेको छैन, अहिले घट्न लागिरहेको छ, तर यो गतिले गर्दाखेरि यसले लामो समय लिने भयो नि त। तपाईँको ब्याज दर घटेको भए ब्याङ्कमा तरलता 4 खरब जति रहन्थ्यो र उद्यमी व्यवसायीहरूको त कामै लगानी गर्ने हो। हेर्नुहोस् अघि आज किन लगानी हुन सकिरहेका छैनन्? एउटा त ब्याज दर तपाईँको घट्नु पर्यो, सबभन्दा पहिलो माग भनौँ न निजी क्षेत्रको। अर्को भनेको एसेस टु द फाइनान्स, वित्तीय पहुँच, वर्किङ क्यापिटलबाट जुन गाइडलाइनबाट जुन अहिले समस्याहरू छ नि, अहिले यो आर्थिक शिथिलता हटाउनलाई त्यो सबै प्रावधानहरूलाई केही समयको लागि पूर्ण रूपले त्यसलाई स्थगित गर्नु पर्यो। तेस्रो भनेको अहिले जुन समस्याबाट कसरी उकास्ने, वित्तीय क्षेत्रमा जुन समस्या देखिएका छन्, जस्तो निजी क्षेत्रको भनौँ न कर्जा र ब्याज तिर्न नसकेको अवस्थामा पुनर्तालिकन कर्जा र ब्याज तिर्ने कुराहरूलाई पुनर्तालिकरण गर्नु पर्यो। खालि यो ब्याज तिर्न सकेन, कर्जा तिर्न सकेन भनेर उहाँहरूको सम्पत्ति लिलाम मात्रै गर्नु भएन, किनभने तपाईँको ब्ल्याकलिस्ट कालो सूचीमा पर्नेहरूको सङ्ख्या दिन प्रतिदिन बढी नै रहेको छ। हेर्नुहोस् अघि अनि बजारमा तपाईँले हेर्नुभयो भने प्रमुख व्यावसायिक क्षेत्रहरूमा सबै तपाईँको सटरहरू, गोदामघरहरू सबै खाली देखिन्छन्। तपाईँ हेर्नुहोस् न, दैनिक पत्रपत्रिकाहरूमा धितो लिलाम सम्बन्धी सूचनाहरू त दिन प्रतिदिन आएर बढी नै रहेका छन्। यस्तो अवस्थामा त निजी क्षेत्रलाई हतोत्साहित हुनु स्वाभाविक हो। निजी क्षेत्रको अर्को समस्या के हो भने अब यहाँले भन्नुभएको छ त्यस्तो खालको क्षेत्र जुन साना मझौला होइन कमजोर निजी क्षेत्र छ, त्यसलाई चलायमान हुनको लागि के गर्नुपर्छ? होइन, उनीहरूलाई चाहिँ अलिकति पुनर्कर्जाको सुविधा दिनुपर्छ। अहिलेको अवस्थामा त्यो ब्याज दर घटाउने त आफ्नो ठाउँमा छँदैछ, त्यसमा पनि अलिकति रिफाइनेन्सिङको सुविधा जुन विगतमा कोभिड पछि सरकारले दिएको हो, केन्द्रीय ब्याङ्कले पनि दिएको हो, तर 81 त्यो खिच्यो। तर यसमा फेरि राष्ट्र ब्याङ्क भनाइ के छ भने ब्याङ्कको लगानी डुब्न सक्छ। अहिलेको अर्थतन्त्रलाई जोगाएको छ भने ब्याङ्किङ सिस्टमले जोगाइरहेको छ होइन? उहाँको भनाइ ब्याङ्किङ सिस्टमले जोगाएको अर्थतन्त्रलाई अहिले चाहिँ एकदम होसियारीपूर्वक वित्तीय औजारहरू प्रयोग गर्नुपर्छ भन्ने भनाइ चाहिँ राष्ट्र ब्याङ्कको छ होइन? बट त्यो राष्ट्र ब्याङ्कको त्यो नीतिलाई हामी यसरी पनि तपाईँको भन्छौँ कि यदि अहिलेको अवस्थामा यो निजी क्षेत्रको अर्थतन्त्रको मुहानको संरक्षण यदि गरिएन भने यसले भोलि गएर त्यही समस्या ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई जोगाउन गाह्रो हुन्छ। उहाँहरूको एनपिए बढेर जान्छ। उद्यमी व्यवसायीले तपाईँको कर्जा र किस्ता तिर्न सकेन भने त एनपिए त बढ्ने भयो नि त तपाईँको। अर्को भने खराब कर्जा बढ्दो अवस्थामा, धेरै बढ्दो अवस्था, जस्तो अब असार मसान्त आउँदैछ, आइरहेको छ होइन? तपाईँहरू कतिको दबाबमा हुनुहुन्छ उद्योगी व्यवसायी लगानीकर्ताहरू? होइन, धेरै क्षेत्रहरू यस्ता छन् कि जसले त तपाईँको किस्ता र ब्याज तिर्नै सके। अघि मैले भने दबाबको कुरा त तपाईँले जुन दैनिक पत्रपत्रिकाहरूमा धितो लिलाम बिक्रीको सूचनाहरू हेर्नुहुन्छ नि, अब त्यो धितो लिलाम बिक्री पनि तपाईँको हुन छाड्छ, किनभने मन्दीले गर्दाखेरि न त तपाईँको घर जग्गा क्षेत्रमा अलिकति पनि तपाईँको भनौँ न सहजता छ, घर जग्गा क्षेत्र पनि एकदम शिथिलताको अवस्थामा छ, निर्माण क्षेत्र एकदमै शिथिल अवस्थामा छ। तपाईँको साना तथा मझौला उद्योग व्यावसायिक क्षेत्र त शिथिलतामा छ भनेर त यो केन्द्रीय ब्याङ्क नै तपाईँको तथ्याङ्कहरूमा देखाइरहेछ कि यो तपाईँको स्मल र मिडियम स्केलको तपाईँको व्यावसायिक र
उद्योगीहरू त अत्यन्तै चरम अवस्थामा, पर्यटन क्षेत्र त्यस्तै अवस्थामा छ। यस्तो अवस्थामा त के छ भने अहिले हामीले यहाँ एक्सपान्सनरी कन्ट्राक्सनरी भन्दा पनि यो हाम्रो निजी क्षेत्रलाई कसरी अगाडि जोगाउने, अर्को अर्थतन्त्रको महत्त्वपूर्ण प्रभाव परेको यो अहिलेको शिथिलतामा सहकारी क्षेत्र भनेको हेर्नुहोस् हाम्रो अर्थतन्त्रको 3 खम्बे नीतिमा एउटा महत्त्वपूर्ण खम्बा सहकारी क्षेत्र पनि हो। आज सरकारी क्षेत्रको अवस्था के छ हामी सबैलाई ज्ञात नै छ। त्यो पैसा पनि त जनताको पैसा हो, त्यो पनि त तपाईँको उद्यमी व्यवसायीहरूले राखेको पैसा हो। यसरी एक सहकारी डुब्दै जानु कारण के त? अहिले जुन सहकारीमा ठगी धन्दा पनि देखिएको छ, सहकारी डुबेको पनि छ, केही सञ्चालकहरू सम्पर्क बाहिर पनि छन् भनिन्छन्। अहिले सहकारी पीडितहरूको लाइन लागेको छ। यस्तो भयो कि तपाईँको जस्तो जुन क्षेत्रलाई हामी सङ्कुचित गर्छौँ नि त्यो क्षेत्रमा सहकारीको लगानी बढी भइदियो भने त सहकारी क्षेत्र पनि त चलायमान हुन सक्दैन। भनौँ न घर जग्गाहरूमा धेरै ठुलो सहकारीको लगानी छ, किनभने त्यति बेला घर जग्गाको कारोबारमा एकदम राम्ररी एप्रिसिएसन भएर गइरहेको थियो। 81 यो अवस्थामा के उद्योगी व्यवसायले सहकारीबाट रकम लिएका छन् अहिले? होइन, कतै सहकारीमा जम्मा गर्ने पनि धेरै छन्, लिने पनि धेरै थिए। हेर्नुहोस्, लिनेले भनौँ न अब सहकारीबाट जग्गा राखेर धितो राखेरै लिन्छ नि त। सहकारीले पनि त त्यतिकै त उपलब्ध गराउँदैन तपाईँको। धितो राखेर लिने जग्गाहरूको आज यो आर्थिक शिथिलताले गर्दा न त घर जग्गाको कारोबार चलायमान हुन सक्यो, न निर्माणको कारोबार चलायमान हुन भनेपछि त जस्तो तपाईँलाई त अझ धेरै कुरा थाहा छ होइन? यो तपाईँले भोगेका समस्याहरू जस्तो चालु पुँजी कर्जाको सदुपयोग हुन सकेन भन्ने कुरा मैले तपाईँलाई सोधिसकेँ। तपाईँहरूकै कार्यक्रम फोरमहरूमा पनि व्यवसायहरूले अहिलेको आर्थिक मन्दीको कारण जिम्मेवार हामी पो हौँ कि हामी उद्योगी व्यापारी ब्याङ्करहरू अथवा हामी निजी क्षेत्रका व्यक्तिहरू नै जिम्मेवार छौँ, हामी सुधार गर्छौँ भनेर भनेको नि सुनियो। होइन, यस्तो छ हेर्नुहोस्, अब यो सबैको वास्तवमा सबैको यो खालको भनाइ अहिले व्यक्तिहरू त आइरहेको छ। होइन, यो आफ्नो सबैको विश्लेषण हुन्छ। हेर्नुहोस्, यहाँलाई मैले मेरो विश्लेषण भन्ने हो, चालु पुँजी कर्जा निर्देशिका लागू भएपछि झन् उद्यमी व्यवसायीहरूको तपाईँको लगानीको स्रोतमा कमी आयो। हेर्नुहोस् कि विगतमा आएको सिस्टम जुन थियो भनौँ न, विगतमा जुन चालु पुँजी कर्जाबाट हामीले आफ्नो उद्योग व्यवसाय त्यसलाई 81 ब्रेक लागेपछि त्यसको कम्पेन्सेसन कहाँबाट पुरा गर्ने भने जस्तो अहिले सरकारले जस्तो यो भ्रष्टाचार नियन्त्रण गर्ने भनेर विभिन्न क्षेत्रमा हात हालेको छ। चाहे भुटानी शरणार्थी प्रकरण होस्, चाहे ललिता निवास प्रकरण होस्, चाहे अन्य विषयवस्तुहरू जहाँ अख्तियारलाई पनि तताउन खोजेको देखिन्छ। भनेपछि उद्योगी व्यवसायहरूको अवस्थालाई हेर्ने हो भने ललिता निवास प्रकरणमा पनि भाटबढी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङलाई पक्राउ गरेको अवस्था छ। हेर्नुहोस्, कुनै पनि अरू व्यवसायहरू पनि निगरानीको घेरामा छन् भन्ने सुनिन्छ। वास्तवमा के हो त यो? होइन, कुनै पनि अर्थतन्त्रमा आर्थिक अनियमितता, आर्थिक अपराधहरू हुनु भनेको एउटा स्वाभाविक कुरा हो। उद्यमी व्यवसायीहरू एउटा सम्मानजनक जीवनयापन गर्ने तपाईँको व्यावसायिक समाज हो। उद्यमी व्यवसायीहरूलाई विश्वमा पनि एउटा के सुविधा दिएको हुन्छ? अहिले त कुनै प्रमाण त भएको छैन नि त। आर्थिक अनियमितता भएको प्रमाणित हुनु पर्यो या आर्थिक अपराध गरेको प्रमाणित हुनु पर्यो। म यो ललिता निवासको केसको मात्रै होइन, म समग्र अर्थतन्त्रकै कुरा लिएर गर्दैछु तपाईँलाई। यस्तो अवस्थामा विश्वमा एन्टिसिपेटरी बेल दिन्छ कि तपाईँको मान्छेलाई समातेर थुनेर राख्ने कारण के भने त्यो भागेर जान्छ भनेर न हो, अन्य त केही हुँदैन। तर यहाँ त के छ भने त्यत्रो लगानी गरिएका उद्यमी व्यवसायीहरू के भागेर जान्छन् त? भागेर त जाँदैनन्। त्यसकारण विश्वमा धेरै ठाउँमा एन्टिसिपेटरी बेलको व्यवस्था गरिएको छ तपाईँको। त्यो एन्टिसिपेटरी बेलको व्यवस्था नेपालमा पनि हुनु पर्यो भनेर हाम्रो माग हो। त्यसले गर्दाखेरि के छ भने उद्यमी व्यवसायीहरू यदि त्यस्तो अवस्थामा आउँछ भने इन्भेस्टिगेसनको कोर्समा हेर्नु, इन्भेस्टिगेसन भनेको त अपराधहरू या अनियमितताहरू प्रमाणित भएको त होइन नि त तपाईँको। त्यो त एउटा परीक्षण कालमै छ नि त, नामै इन्भेस्टिगेसन भन्छौँ नि हामी। जस्तो राजनीतिक अनुसन्धानकै विषय हो नि। जस्तो हामीका के देख्यौँ, राजनीतिक व्यक्तिहरूसँग सहकार्यमा या चलखेलमा साँठगाँठमा जे भन्नुहोस्, अनि प्रशासनको आडमा ब्युरोक्रेसीको आडमा चाहिँ निजी क्षेत्रको व्यवसायीहरू पनि आर्थिक अपराधमा जोडिएका घटनाहरू विगतमा नै देखियो, अहिले पनि सुन्न आइरहेको छ। वास्तवमा के हो त? होइन, मैले यो कुरा भने जबसम्म त्यो प्रमाणित हुँदैन, इन्भेस्टिगेसनको अनुसन्धानको प्रक्रियामा रहन्जेलसम्म त्यो उद्यमी व्यवसायीहरूलाई कमसेकम एउटा एन्टिसिपेटरी बेल जुन विश्वभरि नै धेरै मैले माने, तर उद्योगी व्यवसायहरूलाई पनि अहिले राजनीतिक आहडमा
होइन सत्ताको दुरुपयोग गरेर आफ्नो लगानी विस्तार गरेको अथवा विभिन्न खालको त्यो देखिएको अवस्था छ कि होइन अहिलेसम्म त्यस्तो धेरै ठुलो प्रमाणित भएको देख्दिनँ। हेर्नुहोस् है कुनै अब एक दुईजनाले गर्यो भने समग्र उद्यमी व्यवसायीहरूलाई तपाईँले त्यही नजरले हेर्नु पनि उपयुक्त हुँदैन। ठिक छ आर्थिक अपराध गरेको प्रमाणित हुन्छ भने उसले कानुन बमोजिम त सजाय पाउनु पनि पर्छ, पाउँछ पनि। हेर्नुहोस् चाहे त्यो राजनैतिक व्यक्ति नै होस् या उद्यमी व्यवसायी होस् या साधारण व्यक्ति होस्, यहाँ मैले के कुरा गरेको भने अनुसन्धानकै क्रममा रहेको बेलामा उद्यमी व्यवसायी जस्तो प्रतिष्ठित समाज जसले धेरै ठुलो लगानी गरेको हुन्छ, जसले धेरैलाई बेरोजगारी समस्यामा समाधान गर्न रोजगारी उपलब्धता गराइरहेको हुन्छ, देशको अर्थतन्त्रलाई चलायमान बनाइरहेको हुन्छ, जसको जहाँबाट उठेको राजस्वबाट राज्य सञ्चालनहरू भइरहेको, त्यस्ता व्यक्तिहरूलाई यसरी एकैचोटि अनुसन्धानको क्रममा नथुनेर बरु एउटा जुन अघि एन्टिसिपेटरी बेलको जस्तै यहाँले भन्नुभयो मिनबहादुर गुरुङलाई जसरी पक्राउ गर्यो त्यस विषयमा निजी क्षेत्रको आपत्ति हो? होइन आपत्ति भन्दा पनि यहाँ यस्तो छ नि, एकजना यत्रो ठुलो लगानी गरेको व्यक्ति यसरी थुनामा बस्दाखेरि नि तपाईँको धेरै ठुलो भनौँ न साम्राज्य जुन एउटा चलाइरहेको हुन्छ त्यसको व्यवस्थापनमा त धेरै ठुलो अप्ठ्यारो त पर्छ नि त तपाईँको। उसले त त्यहाँ ह्यान्डल गर्न सक्दैन। त्यो उहाँले पनि त एउटा सिङ्गल व्यक्तिको हिसाबले ह्यान्डल गरिराख्नु भएको थियो। यसकारण अनुसन्धानको निजी क्षेत्रको मनोबललाई यसले पनि खोजे कि यहाँ त कुनै पनि अब कतिपल्ट के हुन्छ भने यसले निजी क्षेत्रको मनोबल कसरी हतोत्साहित हुन्छ भने कतिपल्ट जान या अनजानमा पनि काम भएका हुन्छन्, त्यो त प्रमाणित भएपछि मात्रै थाहा हुन्छ। हाम्रो व्यवसायहरूले अब यो कुरा कतिको सान्दर्भिक होला, भोलिको दिनमा अनुसन्धानमा आउला, यो एकजना व्यक्तिको हकमा मात्रै कुरा गरेको मैले प्रश्न उठाएको होइन। निजी क्षेत्रका उद्योग व्यवसायहरूले पनि भ्रष्टाचारको रकमलाई चाहिँ विभिन्न बाटोबाट चाहिँ लगानी गरे भन्ने कुरा चाहिँ नेपाली समाजमा है नेपाली बौद्धिक जगतमा यो कुरा उठ्ने गर्छ। होइन तपाईँको मैले कुरै बुझ्न सकिनँ नवराजी, निजी क्षेत्रले भ्रष्टाचारबाट लिने त होइन, आएको स्रोतको रकम पनि लगानी गरे। यस्तो छ नि तपाईँको भ्रष्टाचारबाट आएको स्रोतको लगानी भनेपछि त अब भ्रष्टाचारको स्रोतको त के परिभाषा? हामी तपाईँलाई गभर्मेन्टलाई बारम्बार के भनिरहेछौँ भने सम्पत्तिको स्रोत नखोलेको भन्नु खोजेको। सम्पत्तिको स्रोत होइन, नेपालमा आज 150 देखि 200 वर्षदेखि जुन यो आर्थिक गतिविधि विस्तार भइरहेको आजसम्म उद्यमी व्यवसायीहरू या अन्य कसैले पनि आर्जन गरेको सम्पत्तिको अहिलेसम्म अभिलेखीकरण गरिएको छैन। हामी बारम्बार यो कुरा भनिरहेका छौँ कि छैन? तपाईँले पनि धेरै सम्पत्तिको एकपल्ट अभिलेखीकरण गरिदिनु पर्यो। तपाईँको एकपल्ट यदि अभिलेखीकरण भएको भए तपाईँको कति अभिलेखीकरण भएको सम्पत्ति कसैको छ र त्योभन्दा बाहेक सम्पत्ति भेटियो भने यहाँले भनेको कुरा लागू हुन्छ कि? अहिले त त्यो अवस्था छैन। त्यो विषयमा सम्पत्तिलाई अभिलेखीकरण गर्नु पर्यो भने स्रोत नखुलेको भन्दाखेरि स्रोतको धेरै पटक यो परिभाषा छ आर्थिक गतिविधि। अब मैले प्रश्न किन गरेँ भने करप्सनको तहमा अहिले प्रधानमन्त्रीले नियन्त्रण गर्छु, अरू सरकारका कर्मचारीहरूले त्यसलाई त गर्छु भनेको अवस्थामा यो प्रश्न चाहिँ आम नागरिक समाजमा उब्जिरहेको हुनाले मैले यहाँलाई प्रश्न गरेँ। होइन यहाँले भनेको कुरा म के भन्छु भने जस्तो अहिले प्रधानमन्त्री कार्यालय अन्तर्गतै राजस्व अनुसन्धान पनि छ, हेर्नु सम्पत्ति शुद्धिकरण पनि छ, तर सम्पत्ति शुद्धिकरण ऐन आउनुभन्दा अगाडि जुन अहिले अभिलेखीकरणको कुरा गरेर निजी क्षेत्रले धेरै वर्षदेखि बारम्बार माग गरेको हो नि त, खोइ अहिलेसम्म त्यो हुन सकेन। त्यो सबै नेपालीहरूको सम्पत्ति अभिलेखीकरण भए आज तपाईँकै सम्पत्ति अभिलेखीकरण तपाईँलाई बढी आयो भने त सिधै समात्न सकिन्थ्यो नि त। तपाईँको यो अभिलेखीकरण नभएको सम्पत्ति कहाँबाट आयो भनेर प्रश्न त गर्न सकिन्छ नि त। त्यो अवस्था छैन। हेर्नुहोस् तपाईँले यहाँ स्रोत नखुलेको, स्रोत त दिनै गरेको छैन। आज पनि तपाईँको धेरै ठाउँमा आज ब्याङ्कमा तपाईँ पैसा जम्मा गर्नुहुन्छ, अहिलेको हाई इन्ट्रेस्ट रेटमा त्यो 6 वर्षमा डबलै हुन्छ भन्ने छ। त्यो डबल हुँदाखेरि पनि कोही नेपाली नागरिकले त्यसको प्रमाण लिएको हुँदैन क्या, मैले ब्याङ्कबाट यति यो टिडिएस कट्टा गरेर यति आर्जन गरेको मेरो स्रोत हो। 10 वर्षपछि तपाईँले त्यही स्रोत कहाँबाट आयो भन्नुभयो भने स्रोत नखुलेको भनेर के यसरी यो आर्थिक वित्तीय अनुशासन कायम हुँदैन क्या समाजमा? यसको लागि हामीले एउटा तरिकाले अगाडि बढ्नै पर्छ। यो विषय उठेको हुनाले मैले प्रश्न गरेँ। अब तपाईँलाई अन्तिममा छोटकरीमा आगामी मौद्रिक नीतिको बारेमा एकदम छोटकरी भनिदिनुहोस्। अहिलेको मौद्रिक नीति एकदम दुईटा कुरामा कन्सन्ट्रेट हुनुपर्छ। ब्याज दरलाई न्यून ब्याज दरमा कसरी ल्याउने, त्यसका लागि विगतमा जति पनि यो ब्याज दर बढाउनको लागि हस्तक्षेपहरू भए त्यसबाट हामी बाहिर निस्किनुपर्छ। अर्को अहिलेको जुन अवस्था छ यो 3 वर्षदेखि कोभिड, रुस युक्रेन वारको ग्लोबल
इम्प्याक्टबाट परेको यो निजी क्षेत्रलाई वित्तीय पहुँच सजिलो हुनुपर्छ, एक्सेस टु द फाइनान्स, चाहे त्यो चालु पुँजी कर्जा निर्देशिकाबाट हो। अर्को वित्तीय नीतिहरू पनि निजी क्षेत्रको मनोबल उकास्ने खालका हुनु पर्यो। खालि ट्याक्स रिभेन्यू ओरिएन्टेड वित्तीय नीतिहरू भएन। यो हिसाबले आयो भने यदि सही ढङ्गले आर्थिक मौद्रिक नीतिहरू प्रतिपालन भने हामी यो आर्थिक शिथिलताबाट उकास्न सक्छौँ। त्यो खालको निजी क्षेत्रलाई साना मझौला हरेक खालको व्यवसायलाई चलायमान बनाउने खालको नीति राष्ट्र ब्याङ्कले ल्याउनु पर्यो। त्यो खालको बजेट चाहिँ आउन नसकेको तपाईँहरूको गुनासो छ। दर्शकवृन्द, आज हामीसँग निजी क्षेत्रका प्रतिनिधिमूलक संस्था नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष कमलेश कुमार अग्रवाल हुनुहुन्थ्यो। यहाँले महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि यहाँलाई धन्यवाद। हाम्रो निर्धारित समय पुरा भएको छ। आजको बिज टकमा हामीले समग्र मुलुकको अर्थतन्त्र, आर्थिक मन्दी र नेपाल राष्ट्र ब्याङ्क ल्याउँदै गरेको आगामी आर्थिक मौद्रिक नीतिको व्यवस्थाको बारेमा कुराकानी गऱ्यौँ। हामीसँग चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष कमलेश कुमार अग्रवाल हुनुहुन्थ्यो। उहाँको समय र विचारको लागि धन्यवाद दिँदै आजको लागि बिज टकको समय पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।